नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई कार्यक्रम झन्कार लाइभ शो यतिखेर नेपाल टेलिभिजन प्लस एचडीबाट हामीलाई प्रत्यक्ष तपाईहरुले हेर्दै हुनुहुन्छ र हेर्नु मात्र हैन आजको दिनमा भने तपाईहरुले कल पनि गर्न सक्नुहुन्छ। आई वान्ट टु टक टु यु अल। म तपाईहरुसँग कुराकानी गर्न चाहिरहेको छु, तपाईहरुको विचार लिन चाहिरहेको छु र यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईहरुको साथको एकदमै धेरै भन्दा धेरै खाँचो हुन्छ हामीलाई। हरेक दिन हामी आउने क्रममा तपाईहरुसँग रमाइलो विषयवस्तुमा कुराकानी गरेर हुन्छौं। तपाईहरुले रुचाउनु भएका व्यक्तित्वहरुलाई कार्यक्रममा ल्याइरहेका हुन्छौं र तपाईहरुलाई इन्स्पायर गर्ने प्रयत्न हाम्रो जारी नै छ। यदि तपाईहरुले पनि हामीलाई हेर्दै हुनुहुन्छ र तपाईहरुको कोही फेभरेट गेस्ट हुनुहुन्छ जसको बारेमा तपाई थाहा पाउन चाहिराख्नु भएको छ भने पनि तपाईले हामीलाई भन्न सक्नुहुन्छ। नभए पक्कै पनि परिस्थितिलाई हेरेर को ल्याउँदा राम्रो हुन्छ र कोबाट चाहिँ धेरै भन्दा धेरै इन्फर्मेसन तपाईहरुलाई चाहिँ हामीले दिन सक्छौं भन्ने उद्देश्यले नै कार्यक्रममा हामीले गेस्टहरु ल्याइरा हुन्छौं। र मेरो पनि उद्देश्य त्यही नै रहेको छ। जो कार्यक्रममा आउनुहुन्छ एटलिस्ट केही न केही चाहिँ उहाँहरुबाट चाहिँ ज्ञान लिऊ अथवा केही इन्फर्मेसन चाहिँ लिऊ, हैन त? सो म आशा गर्दछु हिजो अस्तिको एपिसोड यदि तपाईले हेर्नुभयो भने थुप्रै कुराहरुको बारेमा जानकारी पाउनुभयो होला र यस्तै तपाईहरुलाई धेरै भन्दा धेरै जानकारी पनि दिन्छौं, तपाईहरुको फिडब्याक्स पनि लिन्छौं, तपाईहरुको थट्सहरु पनि लिन्छौं र कार्यक्रममा आजको दिनमा भने तपाईहरुको डाइरेक्ट इन्टरेक्सन तपाईहरुसँग डाइरेक्ट इन्टरेक्सन हुनेछ र त्यसको लागि भने तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ र अरु पनि विभिन्न माध्यमहरु छन्। सबैभन्दा बेस्ट माध्यम भनेको म फेसबुकलाई भन्छु, किनभने फेसबुकले तपाईहरु हामीलाई 24 आवर्स कनेक्ट गराउँदछ र तपाईहरुको फिडब्याक्स र तपाईहरुको क्वेरीज जुन तपाईले फेसबुकमा राखिराख्नु भएको छ नि त्यसलाई धेरै धेरै धन्यवाद। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईहरुले गर्नुभएको माया, तपाईहरुले देखाउनु भएको त्यो मायाको लागि धेरै धेरै धन्यवाद। यो माया र यो साथलाई चाहिँ यसरी नै कन्टिन्यू राखिराख्नु होला र तपाईहरुलाई केही भन्न मन लागिरहेको छ, कार्यक्रमसँग सम्बन्धित तपाईहरुको केही टिका टिप्पणीहरु छन् भने पनि तपाईले हाम्रो फेसबुक पेजलाई राम्रो माध्यम बनाउन सक्नुहुन्छ। त्यसैगरी आजको यो एपिसोडमा यदि तपाईलाई केही त्यस्तो स्पेसिफिक शेयर गर्न मन लागिरहेको छ अथवा केही स्पेशल डेजहरु परेको छ भने पनि तपाईले यो माध्यमलाई यो आजको यो इन्टरेक्सनलाई चाहिँ एकदम फ्रुटफुल बनाउनको लागि तपाईको तर्फबाट पनि तयार चाहिँ गर्नु होला, किनभने हामी त एकदमै धेरै नै रेडी छौं, right? So let us be connected from the telephone line and also let us be connected from Facebook page and also our Instagram account. Our Facebook page is Jhankar Live Show. Like, share, subscribe. Likewise हाम्रो अकाउन्ट इन्स्टाग्राममा झन्कार लाइभ शो भनेर नै छ, अकाउन्टलाई फलो गरिदिनु होला। त्यसैगरी तपाईहरुले बिन्दावासिनी म्युजिक प्राइभेट लिमिटेडको क्रिएसन्सहरु पनि कार्यक्रममा सुन्न सक्नुहुन्छ। यदि तपाईहरुलाई पनि कुनै पनि गीत संगीत चाहिँ सुन्न मन लागेको अवस्थामा you can just request to our team who is there waiting for your call and waiting for your songs. Okay, it means the song of your choice, right? We should also thank our title sponsors Muktinath Vikas Bank र प्रीति व्हाइट टुल्स। उहाँहरु बिना हाम्रो यो जर्नी सम्भव नै छैन र पक्कै पनि अहिलेको यो अवस्थामा, अहिलेको यो पेन्डेमिकको बेलामा पनि हाम्रो मुक्तिनाथ विकास बैंकका सीईओ प्रद्युमन पोखरेल सर कार्यक्रममा आइदिनु भयो। उहाँले बैंकिङ सँग सम्बन्धित मुक्तिनाथ विकास बैंकले कसरी फंक्सन गरिरहेको छ, त्यसैगरी भावी चाहिँ योजनाहरु के हुनुपर्छ भन्ने जस्तो विषयवस्तुमा मौद्रिक नीति को बारेमा पनि हामीले कुराकानी गर्यौं र पक्कै पनि मुक्तिनाथ विकास बैंकको बारेमा पनि धेरै कुराहरु थाहा पाउनु भयो होला र अझै पनि तपाईले मुक्तिनाथ विकास बैंकको बारेमा धेरै भन्दा धेरै जानकारी पाउन चाहनुहुन्छ भने तपाईहरुले मुक्तिनाथ विकास बैंकको फेसबुक पेज मुक्तिनाथ विकास लिमिटेडलाई लाइक गर्नु होला। त्यसपछि तपाईहरुले मुक्तिनाथ विकास बैंकले गरिरहेको सम्पूर्ण सर्भिसेसको बारेमा थाहा पाउनु हुनेछ। त्यसैगरी मुक्तिनाथ विकास बैंकको मोबाइल एप मुक्तिनाथ एप पनि डाउनलोड गर्नु होला। त्यसैगरी मोबाइल बैंकिङको जमाना छ, घर बसी तपाईले आफ्नो सम्पूर्ण ट्रान्ज्याक्सन्सहरु चाहिँ गर्न सक्नुहुनेछ। त्यसैगरी मुक्तिनाथ विकास बैंकको खाता खोल्न चाहिराख्नु भएको छ भने पनि तपाईले मुक्तिनाथ विकास बैंकको खाता घर बसी सजिलैसँगले खोल्न सक्नुहुनेछ, राइट? अन दैट नोट आई थिंक अहिलेको क्रममा भन्ने एउटा राम्रो मिठो गीत तपाईहरुको लागि एज ओपनिङ सङ राख्दैछौं हामी। त्यसपश्चात हामी तपाईहरुको फोन कल्स लिएर उपस्थित हुनेछौं कार्यक्रममा। तपाईहरुले हेर्दै हुनुहुन्छ भने हाम्रो नम्बर डायल गर्दै गर्नु होला। फेसबुकमा पनि तपाईहरुको फिडब्याक्स, तपाईहरुको कमेन्ट्स र सजेसन्सको खाँचो छ, त्यही भएर फिडब्याक चाहिँ दिदै गर्नु होला। अहिलेको लागि भने लेट्स एन्जॉय द फर्स्ट ओपनिङ सङ and be back. Alright, welcome back. That was our very first opening song, Haat Se Samai, Ghumna Jau, Ramkrishna Dakal, Meena Nirola, amazing song. And we have someone on the line and we don't want to make him or her wait longer. So let's welcome our first caller. Alright, we are trying our best to get connected. So if you guys are watching us, you just can ring the number because हामी चाहन्छौं तपाईहरुसँग कुराकानी गर्नको लागि र पक्कै पनि तपाईहरुको फिडब्याक्स लिनको लागि। हाम्रो रिङ्सहरु चाहिँ हाम्रो फोन रिङ भइरहेको छ and we want
we see someone desperate to talk to us, and we are indeed very, very much desperate. So let's welcome a first call. Hello. हेलो हजुर नमस्कार नमस्ते. कहाँबाट को बोल्दै हुनुहुन्छ? म चाहिँ पहिला चाहिँ अर्घाखाँचीदेखि भन्थ्यो अहिले चाहिँ काठमाडौँदेखि आशिका भट्टराई. आशिकाजी, यहाँलाई स्वागत छ कार्यक्रममा. धन्यवाद. आशिकाजी, सन्चै हुनुहुन्छ? हजुर सन्चै छ. अनि हजुर आरामै हुनुहुन्छ? हेर्दै हुनुहुन्छ कार्यक्रम? छैन. ल, हेर्नु भएको रहेछ. म चाहिँ एकदमै ठिकै छु, म एकदमै सन्चै छु, म एकदम फ्रेस फिल गरिरहेको छु र मौसम पनि एकदमै फ्रेस छ काठमाडौँको अहिले. तपाईँ कुन ठाउँ, काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ अहिले? म चाहिँ कलङ्की. कलङ्की. कस्तो छ कलङ्कीको मौसम चाहिँ अहिले? त्यस्तै त्यस्तै छ, भर्खर पानी परिरहेको त्यही नै हो. ए अलराइट, ल ठिकै छ. अनि आशिकाजी, हजुर हजुर. अहिलेको दिनहरू कसरी बितिरहेको छ तपाईँको? के गर्दै हुनुहुन्छ? के गर्नु, बस्ने अनि पछि सानो बहिनीहरूसँग खेल्ने त्यही नै हो. हजुर. अनि त्यो बाहेक तपाईँको पढाइहरू चाहिँ के छ? पढाइ काम के छ? मेरो पढाइ भन्नाले चाहिँ पढाइ चाहिँ सिद्धाएर म चाहिँ अब जब खानेमा छु होइन. ए हजुर हजुर हजुर. अनि मेरो जब अलि गुल्मीतिर परिरहेको छ अनि त्यो भएर काठमाडौँ कार्ड लिन मात्र आएको. नाइस. सो आशिकाजी, अहिलेको क्रममा होइन, अब जस्तो अब सोसियल नेटवर्किङ साइट्सहरूमा थुप्रै जस्तो जुम मिटिङहरू भयो होइन, अनि त्यस्तो मिटिङ एटेन्ड गर्ने पनि गरिन्छ. अब धेरैजनाले अहिले त्यसलाई नै राम्रो प्लेटफर्म, जस्तो पढाइदेखि लिएर कामदेखि लिएर. ओके, सो आशिकाजी इज लस्ट. एन्ड आशिकाजी, थ्याङ्क यू सो मच फर यर कल. एन्ड द्याट्स अनफर्चुनेट है. सो तपाईँहरूको ठाउँमा तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसम होइन? लेट अस नो अबाउट द्याट. र त्यसै गरी तपाईँलाई यदि केही सेयर गर्न मन लागिरहेको छ भने पनि तपाईँहरूले कल गर्न सक्नुहुन्छ. हाम्रो नम्बर एकदमै ओपन गरिरहेका छौँ हामीले तपाईँहरूको लागि. र थुप्रैजना मेरो भ्युवर्सहरू हुनुहुन्छ जसले फेसबुक पेजमा चाहिँ हाम्रो लाइभ भिडियोलाई पनि कमेन्ट गरिराख्नु भएको छ. र त्यसै गरी एक दुईवटा टेक्स्ट पनि मैले देखिरहेको थिएँ. त्यसको लागि धेरै धेरै धन्यवाद. तपाईँहरूले पनि यदि सोच्दै हुनुहुन्छ कसरी चाहिँ कनेक्सनमा आउने भनेर सोचिराख्नु भएको छ भने चाहिँ हामीलाई तपाईँले कनेक्सनमा, तपाईँहरू हामीसँग कनेक्सनमा आउनको लागि सिम्पल, एकदमै प्रोसिजर सिम्पल रहेको छ. हाम्रो फेसबुक पेजलाई तपाईँले निहाल्नु भयो भने तपाईँले डिटेल्स तपाईँले थाहा पाउनुहुनेछ कार्यक्रमसँग सम्बन्धित. हाम्रो फेसबुक पेज झन्कार लाइभ सो भनेर छ. पेजलाई लाइक गर्नुपर्छ. त्यसपछि तपाईँले भन्न मलाई कुराहरू सेयर गर्नु होला. अलराइट. हेलो. नमस्ते. नमस्ते चन्द्रमोहन. हजुर. सन्चै हुनुहुन्छ? हजुर सन्चै नै छु. अलराइट. के गर्दै हुनुहुन्छ अहिले? अहिले त हेरिरहेको छु होइन. प्लस मेरो पनि त त्यो गानाहरू होइन इज कमिङ सुन. सो when has it been slated to release? कुन दिन तोकिएको छ रिलिज गर्नको लागि? अब इज भेरी कमिङ सुन होइन. 99% जति भयो. सो रेकर्डिङ भइसक्यो? हजुर रेकर्डिङ भइसक्यो होइन. अब त मिक्सिङ पनि भइसक्यो. अब त एडिटिङ गर्न बाँकी छ. तपाईँलाई कस्तो लाग्यो आफ्नो गीत सुन्दाखेरि? ठिकै लाग्यो होइन. त्यो त राइटर र प्रड्युसर त म नै हो. अनि त सिङ्गर चाहिँ त गिटार दिदी हुनुहुन्छ क्या. नाइस नाइस नाइस. यो कुरा तपाईँले सेयर गरिसक्नु भएको छ. चन्द्रमोहन चाहिँ यसको भिडियो पनि बनाउँदै हुनुहुन्छ कि के छ त्यो चाहिँ? अब हेरौँ न. अब पछि अहिले चाहिँ जस्ट अडियो मात्र रिलिज गर्दै हुनुहुन्छ है? हजुर अडियो प्लस होइन. अब त ब्याकग्राउन्डमा त त्यो के भन्छ नि त्यो भिडियो जस्तो. ल ठिकै छ. बेस्ट विसेस फर द्याट. र आइ एम भेरी श्योर. हजुर हजुर. अनि त हजुरलाई त लिङ्क पठाइदिन्छु. अनि त टेलिभिजनमा त बजाइदिनु. यदि त्यो भिडियो लाइक हुन्छ नि क्वालिटी भिडियो छ र भिडियो छ भने अडियो गीत चाहिँ हामी प्ले गर्दैनौँ चन्द्रमोहन. थाहा छ मलाई. यदि भिडियो छ अनि राम्रो छ भने पक्कै पनि वी विल डेफिनेटली सपोर्ट यु. ओके चन्द्रमोहनजी, हजुर तपाईँकोतिर अहिले मौसम कस्तो छ त्यो भन्नुहोस् न. अहिले काठमाडौँमा त पानी कुल छ है? पानी कतिको परिरहेछ? परिरहेछ भनौँ न. परिरहेछ है? सो पानी पर्दाखेरिको सबैभन्दा राम्रो पक्ष के छ तपाईँकोतिर? अब खेतीपातीको सिजन त भइ नै हाल्यो होइन चन्द्रमोहनजी. त्यसपछि अरू के लाइक हुन्छ नि पानी पर्ने मौसममा के राम्रो छ तपाईँको गाउँमा? त्यो अलिक त भनौँ न हरियाली आउँछ क्या. त्यो पानी पर्दाखेरिको जुन त्यो अलिकति वन जङ्गलमा हिँड्दाखेरि पनि त शीत थोपा थोपा हुन्छ नि. इट्स रियली फ्रेस. रमाइलो लाग्छ. एकदमै रमाइलो हुन्छ नि. त्यो भएर
अनि नि नराम्रो पक्ष भनेको त बाटो नि पुरै हिँड्ने जस्तो छ। यो विषयमा म अब कति बोल्नु कति भन्नु होइन, तपाईँलाई थाहा छ हामीले यो विषयमा पहिला पनि कति बोलिसक्या हो। अब धेरै अब के भने बोल्नुपर्छ र पक्कै पनि कुनै दिन म अझै रिसर्च गरेर पनि यो विषयमा कार्यक्रममा चाहिँ उठाउने छु यो विषय है। हजुर त्यही त। म पनि अफिस आउँदाखेरि पानी परेको बेलामा साह्रै दुःख कष्ट सहेर आइपुग्नुपर्छ, त्यही भएर पनि तपाईँ र मेरो कन्डिसन र त्यो चाहिँ मिल्न जान्छ क्या। चन्द्रमोहनजी अनि नि हजुर मेरो काम त कन्टिन्यू हुँदैछ। कुन काम? त्यो मकाली टेलिभिजन एड्रेसको जिल्ला खबरको त्यो रिपोर्टिङ गर्दैछु। That's nice, Chandramohanji. Thank you so much for sharing that with us. Best wishes for all your work. Best wishes for your song. And हामीले यस्तै माया गरिराख्नु होला, कल गर्दै गर्नुहोस्. Thank you so much. There we go. Very wonderful caller, Chandramohanji. We just had a wonderful talk with him. Chandramohanji ले आफ्नै म्युजिक भिडियो निकाल्दै हुनुहुन्छ. He is a news reporter. He also works for an FM station, and apart from that, he's an amazing human being. र त्यसै गरी तपाईहरु पनि I'm very sure very amazing person, amazing human being. र चन्द्रमोहनजी सँग कुरा गर्दै गर्दा I forgot to talk about the webinars, seminars and everything that happening virtually. अहिले जुन भर्चुअल भइरहेको छ मिटिङ्सहरु हैन, सबै कुराहरु स्टडीज देखि लिएर सबै कुराहरु भइरहेको छ, कस्तो छ के छ भनेर मैले कुराकानी गर्न चाहिरहेको थिए, तर त्यो विषय वस्तु चाहिँ मैले चन्द्रमोहनजी सँग कुरा गर्दा गर्दै बिर्से. That's the connection that we have. Thank you so much Chandramohan once again. र all my lovely viewers out there जो कोही पनि यतिखेर मेरो आवाज सुन्दै हुनुहुन्छ र मलाई प्रत्यक्ष नेपाल टेलिभिजन प्लस एचडी बाट हेर्दै हुनुहुन्छ, त्यसैगरी एनटीभी एप बाट मोबाइल फोन बाट हेर्दै हुनुहुन्छ पनि, this is me Vivash and I'm very happy and I'm very ready to welcome you all. So you can dial our number 01, that's the code, and then after 4200512, that's the number that you can dial to get connected with us. Apart from that मैले भनि नै रहेको छु हाम्रो फेसबुक पेज बाट पनि तपाईले कार्यक्रमको डिटेल थाहा पाउन सक्नुहुनेछ. What are the details भनेर सोच्नुहुन्छ भने the details are about the show, शोको बारेमा डिटेल्स, त्यसैगरी अरु पनि विभिन्न कुराहरुको बारेमा जानकारी पाउनुहुनेछ, राइट? कोही कलर हुनुहुन्छ, छोटो मिठो कुराकानी गरौँ. हेलो हजुर नमस्ते. नमस्ते रुकुजी. सन्चै हुनुहुन्छ? कार्यक्रम हेर्दै हुनुहुन्छ? हेर्दै छु. म एकदम फ्रेश फिल गरिरहेको छु आज, एकदमै सन्चै छु भन्न खोजे. अनि रुकुजी के छ तपाईको खबर चाहिँ? म पनि एकदम ठीक छु. अनि अहिलेको मौसम कस्तो छ तपाईकोतिर? मौसम त अब एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम सर्किन्छ, आज पनि त्यस्तै भइरहेछ. अनि बाटो घाटोको कुरा पनि गरौँ न, तपाईकोतिरको चाहिँ कस्तो छ बाटो घाटो चाहिँ? बाटो घाटो त हाम्रोतिर त अब हिलो नहुने त कुरै भएन यो पानीमा. जो ठाउँ ठाउँमा स्ल्याब चाहिँ अहिले पनि भइरहेछ अनि भएको पनि छ, तर फेरि ठाउँ ठाउँमा चाहिँ पुरै भएको छैन, त्यही भएर हिलो नै हुन्छ हाम्रो त यो बर्खामा त. ओके, खोला त बग्दैन नि बाटोमा? खोलै जस्तो भल बग्छ. ए होला, ठिकै छ. किनभने हिजो चाहिँ म मेरो घर फर्किँदाखेरि खोलै बगिरहेको थिएँ क्या बाटोमा, अनि म त म कहाँ आइपुगेँ जस्तो फिल भइरहेको थिएँ. अनि ठ्याक्कै त्यो सन्दर्भ जुट्यो. ठुलो पानी परेको बेलामा त्यस्तै हुन्छ, सबै भल जति बाटोमा हुन्छ. हो नि, अब अहिले पपुलेसन बढिरहेको छ, फाल्ने हामीले डस्टहरु डस्टबिनहरु चाहिँ नालामै फालिरहेको हुन्छौँ, जाम हुन्छ, निकास हुन पाउँदैन, बाटो पानी बाटोमा. अनि यस्तो पनि छ कि हाम्रो चाहिँ अब चाहिने भन्दा पनि सानो बाटो छ, अनि यतापट्टि काट्यो भने एउटाले मेरो बारीमा काट्नुहुन्न भन्छ, अर्कोले मेरो बारीमा काट्नुहुन्न भन्छ, अनि बाटो साँग्रो हुन्छ, अनि ढल बनाउने ठाउँ पनि भइरहेको हुँदैन क्या, अनि त्यही बाटोमा बगिरहेको हुन्छ. एकदमै यो सेन्सिटिभ इस्युज हो क्या, सानो सानो गल्लीदेखि लिएर सानो सानो ठाउँदेखि लिएर हैन, एकदमै यो विषय वस्तु चाहिँ एकदमै बहसपूर्ण विषय वस्तु छ, जुन चाहिँ म कुनै दिन निकाल्ने छु. र आजको दिनमा चाहिँ म लाइक हुन्छ नि, हाम्रो तपाईको छोरा हुनुहुन्छ, उहाँले अहिले कलेजको त्यो अनलाइन क्लासेस लिइरहनु भएको छ कि छैन? नै, कलेजको अनलाइन क्लास अब 11 को एक्जाम नहुने भयो भनेर अब हुँदैन भन्नुभएको थियो सरहरूले नि, अब भयो भन्नुभएको थियो, अनि के भएको छ लेखेको छैन, उ गरे छैन. अनि उहाँले अहिले के गर्दै हुनुहुन्छ, कसरी समय बिताउनु भइरहेको छ? त्यो अनलाइनमा त्यस्तो केही मिटिङ्सहरु एटेन्ड गर्नुहुन्छ, जुम मिटिङ त्यस्तो केही एटेन्ड गर्नु भएको छ कि छैन उहाँले? नै, उ त त्यतिकै खेलेरै बिताइदिन्छ. अब के भन्नु भनेको पनि अलि नमान्ने. हजुर, अब यस्तो कुल मम भइसकेपछि त अलिअलि त अटेर त भइ नै हाल्छ, त्यही पनि अब अलिकति स्ट्रिक्ट मम पनि हुन्न होला है त. जिस्केको जस्तो उसलाई जहिले साथीले भनेको जस्तो लाग्दो हो, खै टेर्दैन भनेको, अब 12 मा पढ्न पाइहाल्यो नि, म 11 को एक्जाम दिनु पर्दैन,
बिस्तारै पढौँला नि 12 कटेपछि अरू जे पढे पनि भन्छ अब आजभोलि त त्यत्तिकै खेलेर बिताइदिन्छ मोबाइलमै गेम खेलिदिन्छ अनलाइन हो गेम नि अहिले चाहिँ कस्तो छ भन्दाखेरि रुकुजी अब तपाईँ पनि यति सोसियल नेटवर्किङ साइटमा यति एक्टिभ हुनुहुन्छ होइन कस्तो राम्रो राम्रो अर्गनाइजेसन संस्थाहरूले चाहिँ एकदमै विद्यार्थीहरूलाई फोकस गरेर युवा पुस्ताहरूलाई फोकस गरेर चाहिँ सेमिनारहरू वेबिनारहरू चाहिँ सोसियल त्यो फेसबुकलाई नै राम्रो माध्यम बनाएर चाहिँ जुम मिटिङहरू एटेन्ड गरिराख्नु भएको छ त्यस्तो यदि तपाईँले पनि भेटाउनु भयो भने चाहिँ तपाईँले उहाँलाई चाहिँ एटेन्ड गर्न लाउनु होला र यदि त्यस्तो के भयो भने त्यो लिङ्क म तपाईँलाई फरवर्ड गर्छु तपाईँको छोरालाई चाहिँ अबको दिनमा चाहिँ फरवर्ड गर्न लाउनु एटेन्ड गर्न लाउनु होला है त राइट सो रुकु चाहिँ यति धेरै ग्याप भएको छ अब पक्कै पनि यो ग्यापमा केही न केही लेख्नु भएको छ होला सेयर गर्नुहोस् न हामीसँग होइन लेख्न त म प्राय लेखिराखेकै हुन्छु हजुर लेखेको छु लेख्न त प्लिज म त सुन्नलाई एकदम रेडी किन धेरै नै भयो नि तपाईँसँग नबोलेको सो यदि केही छ भने सेयर गरिदिनु होला भन्छु है त हस् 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 जहाँ सुन्दर हरियाली अनि चराचुरुङ्गीको आवाजसँगै म रमाउने गर्छु त्यहाँ बस्ने मलाई तिमी पाखे भन्छौ तिमी सहरमा बस्छौ सायद तिम्रो मेरो सोचाइ फरक छ जहाँ सुन्दर हरियाली अनि चराचुरुङ्गीको आवाजसँगै म रमाउने गर्छु त्यहाँ बस्ने मलाई तिमी पाखे भन्छौ तिमी सहरमा बस्छौ सायद तिम्रो मेरो सोचाइ फरक छ जब म हरेक दिन आफ्नो मनको भावनाहरू कागजमा कोर्ने गर्छु त्यसलाई तिमी सब बकवास हो भन्छौ तिमी सुखमा हुर्क्यौ सायद तिम्रो मेरो जिन्दगीको भोगाइ फरक छ जब म हरेक दिन आफ्नो मनको भावनाहरू कागजमा कोर्ने गर्छु त्यसलाई तिमी सब बकवास हो भन्छौ तिमी सुखमा हुर्कियौ सायद तिम्रो मेरो जिन्दगीको भोगाइ फरक छ जहाँ म हजारौं आफ्नाहरू कमाउने गर्छु त्यहाँ गन्दैनौ तिमी कसैलाई 2-4 पैसा कमाएपछि मै हुँ भन्छौ तिमी धनको घमण्ड गर्छौ म मनको सायद तिम्रो मेरो जीवनको कमाई फरक छ जहाँ म हजारौं आफ्नाहरू कमाउने गर्छु त्यहाँ गन्दैनौ तिमी कसैलाई 2-4 पैसा कमाएपछि मै हुँ भन्छौ तिमी धनको घमण्ड गर्छौ म मनको सायद तिम्रो मेरो जीवनको कमाई फरक छ जहाँ म आफ्नो आँसु लुकाएर अरूलाई हँसाउने गर्छु त्यहाँ तिमी अरूलाई रुवाएर आफू हाँस्ने गर्छौ तिमी स्वार्थी छौ त्यसैले त तिम्रो मेरो हरेक सोचाइ फरक छ जहाँ म आफ्नो आँसु लुकाएर अरूलाई हँसाउने गर्छु त्यहाँ तिमी अरूलाई रुवाएर आफू हाँस्ने गर्छौ तिमी स्वार्थी छौ त्यसैले त तिम्रो मेरो हरेक सोचाइ फरक छ यति नै थ्याङ्क यू सो मच सो स्विट कस्तो राम्रो थ्याङ्क यू सो रुकुजी यसरी नै कल गर्दै गर्नु होला र मैले यदि अघि नै भनेको कुरा फेरि रिपिट गरेँ त्यस्तो केही मिटिङहरू त्यस्तो केही फ्रुटफुल कुरा भयो भने लिङ्क म तपाईँलाई सेयर गर्छु तपाईँको छोरालाई एटेन्ड गर्न लाउनु होला है त थ्याङ्क यू सो मच देवीको रुकुजी हुनुहुन्थ्यो रुकुजी यति मिठो कलर हुनुहुन्छ हाम्रो मिठो लेख्नु पनि हुन्छ मिठो मदर पनि हुनुहुन्छ मिठो आमा पनि हुनुहुन्छ र मिठो गृहिणी पनि हुनुहुन्छ एउटा कम्प्लिट वुमन कम्प्लिट लेडी एन्ड यस We are incomplete without you all people out there. Yes, हामी तपाईहरु बिना एकदमै अधुरै छौं त्यही भएर पनि तपाईहरुको साथ र तपाईहरुको मायाको खाँचो हुन्छ हामीलाई र बारम्बार हामी त्यही नै भनिरहेको हुन्छ जब हामी तपाईहरुको कल लिने भनेर कार्यक्रममा उपस्थित भइरहेको हुन्छौं नि हामी चाहन्छौं तपाईहरुको धेरै भन्दा धेरै पार्टिसिपेसन होस् यदि तपाईहरु पनि कार्यक्रममा पार्टिसिपेट गर्न चाहिराख्नु भएको छ आफ्नो कुराहरु शेयर गर्न चाहिराख्नु भएको छ भने हाम्रो नम्बर 0142000512 0142000512 डायल गर्नु होला र तपाईहरुको कुराहरु शेयर गर्न सक्नुहुन्छ त्यसैगरी हाम्रो फेसबुक पेज झन्कार लाइभ शो JHANKAARLIVESHOW शो पेजलाई लाइक गर्नुहोस् र तपाईहरुको फिडब्याक्स तपाईहरुको क्वेरीज तपाईहरुलाई भन्न मन लागेको जे जति कुराहरु छन् कार्यक्रमसँग सम्बन्धित लेखि पठाउनु होला म तपाईहरुको फिडब्याक्स र क्वेरीजहरु फेसबुकबाट पनि पढिदिने छु कार्यक्रमको बारेमा भन्नुपर्दा हरेक दिन 5 देखि 6 बजे लाइभ र राति 10:30 देखि 11:30 बजेको समय रिपिट आउने गर्दछ मुक्तिनाथ विकास बैंक हाम्रो टाइटल स्पोन्सर्स हुनुहुन्छ मुक्तिनाथ विकास बैंकले गरिरहेको सम्पूर्ण बैंकिङ ट्रान्ज्याक्सनको बारेमा जानकारी पाउनको लागि आफ्नो सोशल रेस्पोन्सिबिलिटी कसरी निर्वाह गर्दैछ मुक्तिनाथ विकास बैंकले त्यसको बारेमा जानकारी पाउनको लागि अहिलेको वर्तमान यो पेन्डेमिकको बेलामा कसरी फंक्सन गरिरहेको छ यसको नयाँ फिचर्सहरु के छ तपाईले सबै कुराहरु मुक्तिनाथ विकास बैंकको फेसबुक पेज मुक्तिनाथ विकास बैंक लिमिटेडलाई यदि लाइक गर्नुभयो भने आफै स्वतः थाहा पाउनुहुनेछ अहिलेको लागि हामी सोही कार्यलाई अगाडि बढाउँदैछौँ अर्थात् हाम्रो टाइटल स्पोन्सर्स मुक्तिनाथ विकास बैंक र प्रीति व्हाइट नुडल्सलाई हामी हाम्रो पहिलो सानो छोटो मिठो व्यापारिक विश्राममा अनर गर्दैछौँ सो अहिलेको क्रममा लेट्स इन्जोय द फर्स्ट शॉर्ट a tiny mini break and after that we will take in your calls for now enjoy the short break and be back सकिएन छोरी छिटो गर न पाहुनाहरु आइसक्नु भयो हा मामु एकचोटी देखेकै भरमा कसरी हुन्छ भन्नु के छिटो आऊ
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सिप सिकाऊ है, स्वदेशमै काम गरी आत्मनिर्भर बनाऊ है। काम थिएन हल्ली बस्दै हातमा सिप नहुँदा, तालिम लिए काम पाए व्यस्त छु कमाउँदा। पेशा धर्म वर्ण लिङ्ग केही हुन्न काममा, 2-4 पैसा जोडिसके परिवारका नाममा। कमाउन सिप चाहियो धनी हुन धन, त्यसैले त सिप सिक्न लगाऊ सबले मन। सिप सिकाऊ है, स्वदेशमै काम गरी आत्मनिर्भर बनाऊ है। श्रमको सम्मान राष्ट्रको अभियान, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास,
परिवर्तन र सफलता मुक्तिनाथ विकास बैंक। शर्माजी चाउचाउ कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। All right, welcome back. That was the first short, tiny, mini break. This is me, Vivosh, in the house. The show is proudly presented by Bindavasini Music Private Limited, title supported by Muktinath Vikas Bank and Preeti White Noodles. Muktinath Vikas Bank is doing amazing banking services. So we are, because we are also trying our best to entertain and infotain you all people at the same time. विवश तपाईहरुको साथमा छु र तपाईहरुले पनि कल गर्न चाहनुहुन्छ भने 0142000512 मा कल गरेर आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ र सोही कार्यलाई निरन्तरता दिँदै कोही कलर हुनुहुन्छ। छोटो मिठो कुराकानी गरौँ है त। हेलो नमस्ते, हजुरको शुभ नाम? म तनहुबाट सनम। सनम, तपाईको फुल नेम भन्नुस् न। सनम सनम विश्वकर्मा। सनम जी, आज पहिलोचोटि बोल्दैछु है म तपाईसँग। हजुर हजुर हो। थ्यांक यू सो मच। आज कार्यक्रम पहिलोचोटि नै हेर्दै हुनुहुन्छ कि अरु बेला पनि हेर्नुहुन्छ? हैन, अरु बेला नि अहिले 4-5 चोटि भयो हेरेको। अनि 4-5 चोटि हुँदा फेरि पनि कल चाहिँ किन नगर्नु भयो त? कल चाहिँ गरे, ट्राई गरे, लाग्दै नलाग्ने त्यही भयो। ल ठिकै छ, ठिकै छ। हाम्रो फेसबुक पेज पनि लाइक गर्नु होला है त सनम जी। हजुर, लाइक गरेर त्यहीबाट नम्बर पनि के पहिला पहिला त नम्बरै नसुनिने अनि थाहै नहुने, अनि आज त त्यही गएर नम्बर There we go. Thank you so much सनम। So सनम, हजुर तपाई के गर्नुहुन्छ? म पढ्दै थिए 11 मा। अब यो कस्तो गाह्रो कन्फ्युजन है। पढ्दै छु भन्यो भने पढिरहेको छैनौँ। अब एक्जाम पनि नदिकन 12 क्लासमा पुग्नु भयो, त्यसको बधाई तपाईलाई। हजुर हजुर, अब एक्जाम त दिन पर्ने हो, अब दिन त मन थियो, अब दिनै नभएपछि के गर्ने। त्यस धेरै जना मध्ये तपाई, थोरै जना मध्ये तपाई पनि त्यस्तो हुनुहुँदो रहेछ जसले यस्तो सोचाइ राख्नुहुन्छ, किन धेरै जना त खुसी हुनुहुन्छ नि त। हजुर हो। सनम जी, हजुर। सो लेट्स टक अबाउट इट। तपाईले कुनै पनि त्यस्तो हुन्छ नि, अहिले त फेसबुक अथवा जुम मिटिङ भइरहेछ, वेबिनार सेमिनारहरू भइरहेको छ सोशल नेटवर्किङ मार्फत नै, हैन? तपाईले त्यस्तो कुनै पनि त्यस्तो इभेन्ट सेमिनार त्यस्तो कुनै पनि कुरामा सहभागी हुनु भएको छ कि छैन अहिलेसम्म? म छैन, त्यस्तो केही कुरा खै थाहा भएन। तपाईलाई थाहा नभएर हो? हजुर। ल ठिकै छ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि विभिन्न संस्थाहरूले, विभिन्न अर्गनाइजेसनहरूले अहिले सबैजना यङ्स्टर्सहरू, स्टुडेन्ट्सहरू, टिनेजर्सहरू विदामा छौँ, फुर्सदको समयमा छौँ, त्यसको लागि चाहिँ त्यसैलाई केन्द्रित गरेर चाहिँ विभिन्न विषयवस्तु उठाएर चाहिँ मिटिङहरू राख्नुहुन्छ जहाँ चाहिँ स्टुडेन्टहरूले आफ्नो विचारहरू राख्नुहुन्छ क्या। हजुर। यदि अब पनि त्यस्तो कुनै पनि कुराहरू थाहा पाउनु भयो भने त्यस्तो एटेन्ड गर्नु होला ल। हस्, हुन्छ हुन्छ। ल अब तपाईले भन्नुहोस् हाम्रो कार्यक्रमको बारेमा कस्तो लाग्छ तपाईलाई, के हेर्न मन छ सेयर गरिदिनुहोस्। एकदम राम्रो लाग्छ, लाइभ सोहरूमा राम्रो लाग्छ यो अहिले। हजुर, पहिला पनि हेर्थे अरू लाइभ सो, अनि अहिले चाहिँ यो नयाँ। थ्यांक यू सो मच, राम्रो लाग्छ। थ्यांक यू सो मच। पहिलोचोटि कल गर्नुभयो, यति खुलेर आफ्नो कुराहरू राखिदिनु भयो। आइ एम भेरी भेरी ह्याप्पी। सनम, लेट्स बी कनेक्टेड, लेट्स बी फ्रेन्ड्स इन फेसबुक पेज, लेट अस शेयर आवर थट्स देयर है त। ओके, फेरि कल गर्दै गर्नु होला। थ्यांक यू सो मच। ओके, बाई बाई। बाई बाई। देयर वी गो। सनम विश्वकर्माजी हुनुहुन्थ्यो तनहुबाट र उहाँ कक्षा 11 चाहिँ पार गरिसक्नु भएको छ र अब कक्षा 12 मा चाहिँ प्रवेश गरिसक्नु भएको छ र कक्षा कहिलेदेखि सञ्चालन हुने हो भन्ने कुरा चाहिँ हामीलाई ज्ञान छैन अहिलेको अवस्थामा, तर पनि चाँडोभन्दा चाँडो सबै कुराहरू ठिक होस्। अहिले तपाईँ हेर्न सक्नुहुन्छ अहिले विभिन्न राम्रो छैन, अहिले पानी परिरहेको छ, मौसम बाटो चिप्लो छ, अहिले
गल्ली गल्लीमा पनि अहिले मैले अघि नै भनिहालेँ खोला बग्ने क्रम जारी छ। त्यसैले चाहिँ अब हामीले आफैले पनि के गर्न सक्छौँ होइन, त्यो कन्ट्रिब्युट गरौँ होला र आफ्नो ठाउँ आफ्नो गाउँलाई चाहिँ आफैले नै अलिकति राम्रो बनाउन सकेको अवस्थामा पक्कै पनि राम्रो हुन्छ। र त्यसै गरी अहिलेको अवस्थामा फ्री हुनुहुन्छ भने विभिन्न सङ्घ संस्थाले मैले अघि नै भनिहालेँ विभिन्न त्यस्तो इभेन्ट्सहरू चाहिँ अर्गनाइज गरिराख्नु भएको छ। विभिन्न विषयवस्तुलाई उठान गर्नुहुन्छ, त्यहाँ चाहिँ विद्यार्थीहरूको त्यहाँ सहभागीहरूको विचारहरू लिने गरिन्छ। जसरी कार्यक्रममा तपाईँहरूको विचार लिइँदैछ त्यसरी नै त्यो तपाईँहरूले थाहा पाउनुभयो भने चाहिँ त्यस्तो इभेन्टहरू अटेन्ड गर्नु होला। अहिलेको यो टेक्नोलोजिकली एडभान्स भएको समयमा खालि फेसबुक मात्र नचलाउँ र गेम मात्र नखेलौँ, अलिकति फ्रुटफुल कामहरू पनि गरौँ भन्ने आशय हाम्रो, फोर्स चाहिँ हामी गर्न चाहँदैनौँ, राइट। र यदि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने हाम्रो सोनामजी जस्तै तपाईँहरूले पनि हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभयो भने नम्बर क्लियरली बुझ्नुहुन्छ। मैले भनेको नम्बर यदि भनेको बेला यदि क्लियरली तपाईँहरूले बुझ्नु भएन भने स्क्रिनमा पनि आइरहन्छ। नम्बर 0142000512 0142000512। नेपालबाट बाहिर हुनुहुन्छ भने +977 हाम्रो कन्ट्री कोड, त्यसपछि 42000512 एरिया कोड चाहिँ 01 रहेको छ, तपाईँले डायल गर्न सक्नुहुनेछ। र तपाईँहरूको विचारहरू तपाईँले फेसबुक पेजमा पनि राख्न सक्नुहुनेछ। मैले भनि नै हालेँ फेसबुक पेज एकदमै सरल र एकदमै राम्रो माध्यम, किनभने धेरैजनाको गुनासो के रहन्छ भन्दा विचार राख्न पाइएन नि दादा भन्नुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले विचार राख्न यदि चाहिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेजलाई पनि राम्रो माध्यम बनाएर आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। यदि तपाईँहरूको फोन लागिरहेको छैन भने, यदि फोन लाग्यो भने कुरा भयो भने त पक्कै पनि राम्रो भइ नै हाल्यो। र प्रयास चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ है। तपाईँहरूको तर्फबाट के कति प्रयास गर्दै हुनुहुन्छ हामीसँग सम्पर्कमा आउनलाई, हामीसँग कुराकानी गर्नलाई, त्यो पनि सोच्नु होला। निरन्तर प्रयास गर्नुहोस्, आफ्नो विचारहरू तपाईँले हामी कहाँ राख्नुहोस् र जब तपाईँले आफ्नो विचारहरू हामीसम्म पुर्याउनुहुन्छ हामीलाई पनि असाध्यै खुसी लाग्छ। किनभने जुन हाम्रो एउटा प्रगाढता छ, जुन हाम्रो यो क्लोजनेस छ, जुन हाम्रो यो बोन्ड छ नि, त्यसले हामीलाई अझ एनर्जी दिन्छ। के गर्ने, कसो गर्ने, के विषयवस्तुलाई उठाउने, को गेस्टहरूलाई ल्याउने। हुन त आज पनि मैले एकदमै तपाईँहरूले नै रुचाउनु भएको एकजना अभिनेत्रीलाई कार्यक्रममा निम्ति आएको थिएँ, तर के कारणवश उहाँ कार्यक्रममा चाहिँ आउनु भएन, आइपुग्न असमर्थ हुनुभयो। तापनि आगामी एपिसोड्सहरूमा तपाईँहरूले रुचाउनुभएका व्यक्तित्वहरूलाई पनि कार्यक्रममा ल्याएर उहाँसँगको इन्टरेक्सनलाई एकदमै एन्टरटेनिङ एट द सेम टाइम इन्फोटेनिङ पनि हामी बनाउने प्रयत्न चाहिँ गर्नेछौँ। र तपाईँहरूले पनि आफ्नो प्रयास जारी गर्नुहोला। हामीसँग कनेक्सनमा आउनको लागि तपाईँहरूले जति गर्न सक्नुहुनेछ तपाईँको प्रयास त्यसलाई कन्टिन्युटी दिनुहोस्। किनभने कन्टिन्युटी ह्याज टु बी हुन्छ नि एकदम पर्सिस्टेन्ट। रिभर कट्स द स्टोन नट बिकज अफ द स्पिड, बिकज अफ इट्स पर्सिस्टेन्स, त्यसको निरन्तरता, राइट। एउटा राम्रो सेयिङ मैले कतै देखेको थिएँ जुन टक्क याद आयो। त्यही भएर पनि हुन्छ नि लाइफमा जे कुराको लागि पनि पर्सिस्टेन्स चाहिँ चाहिन्छ क्या, निरन्तरता चाहिँ चाहिन्छ। जे कुरा यदि तपाईँले चाहिराख्नु भएको चाहिँ एकैचोटि त अचिभ कसरी हुन्छ र? वी नट हुन्छ नि, द्याट्स नट पोसिबल। यदि एकैचोटि हुने हो भने त आई थिङ्क द हार्डवर्क र एफर्ट भन्ने कुराको अस्तित्व नै सकिन्थ्यो होला नि त है। त्यही भएर जब तपाईँ धेरै हार्डवर्क गर्नुहुन्छ, निरन्तर प्रयास गर्नुहुन्छ नि, त्यसबाट तपाईँले पाउनुभएको त्यो फल पनि एकदमै मिठो हुन्छ, मिठासपूर्ण हुन्छ, राइट। त्यही भएर चाहिँ अहिलेको यो टेक्नोलोजिकली एडभान्स भइरहेको समयमा तपाईँले आफ्नो यो दिमागलाई, यो मस्तिष्कलाई एकदम हेल्दी राख्न चाहिराख्नु भएको छ, एकदमै एक्टिभ राख्न चाहिराख्नु भएको छ भने के गर्नु भन्दाखेरि चाहिँ राम्रो राम्रो कुराहरू सोच्नुहोस्। मैले तपाईँलाई भनि नै हालेँ, जुन वेबिनार, जुन सेमिनार भनिरहेका छौँ हामीले, ग्रामीण भेगमा बसिराख्नुभएका धेरैजना युवा पुस्ताहरू हुनुहुन्छ होला, अथवा जसको हातमा मोबाइल फोन नहुनसक्छ, जोसँग मोबाइल फोन छैन होला, जोसँग सोसियल नेटवर्किङ साइटको रिच पनि नहुनसक्छ। निराश नहुनुहोस् है। अरू पनि विभिन्न माध्यमहरू छन् जसले चाहिँ तपाईँले आफूलाई चाहिँ एक्टिभ राख्न सक्नुहुन्छ, राम्रो डिबेट गर्न सक्नुहुनेछ। यो बेलामा नयाँ नयाँ टपिक विषयवस्तुमा बोल्नु होला। साथीभाइसँग भेटेको बेलामा पनि राम्रो राम्रो फ्रुटफुल कुराहरूसँग चाहिँ सम्बन्धित रहेर आफ्नो टिका टिप्पणी, आफ्नो विचार राख्ने प्रयास गर्नुहोस्, राइट। र यदि तपाईँ त एकदमै अहिलेको अधिकांश प्रायः जसो छ अहिले सोसियल नेटवर्किङ साइट्समा एकदमै एक्टिभ हुनुहुन्छ, यदि तपाईँले पनि त्यस्तो कोही पनि त्यस्तो वेबिनार सेमिनार जहाँ चाहिँ तपाईँको हुन्छ नि तपाईँलाई एकदम फाइदा हुने र तपाईँलाई एकदमै राम्रो हुने खालको विषयवस्तु चाहिँ उठाइएको छ भने त्यस्ता खालका सेमिनार र वेबिनार
जुन चाहिँ अहिले सोसियल प्लेटफर्म मार्फत भइरहेको छ त्यसमा सहभागी चाहिँ हुन नछुटाउनु होला। र त्यसै गरी कार्यक्रममा पनि सहभागी हुन नछुटाउनुहोस्। तपाईँहरूको विचार तपाईँले कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यसको लागि भने तपाईँले हाम्रो नम्बर डायल गर्नुहोला 0142000512 र तपाईँहरूको कुराहरू चाहिँ खुलेर हामीसँग सेयर गर्नुहोस्, किनभने यो कार्यक्रम भनेको यसमा कुनै बााउन्ड्री छैन, कुनै लिमिटेसन छैन। जस्ट हामी चाहन्छौँ तपाईँले आफ्नो थट्स र आइडिया चाहिँ इन्स्टेन्टली हामीसँग सेयर गर्नुहोस्। अन द्याट नोट हामीले हाम्रो टाइटल स्पोन्सर्सलाई पनि अनर गर्नुपर्ने हुन्छ र हाम्रो टाइटल स्पोन्सर्स मुक्तिनाथ विकास ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्कले थुप्रै ब्याङ्किङ ट्रान्ज्याक्सन्सहरू यो लकडाउनको बेलामादेखि लिएर अहिलेको यो जुन अवस्था जहाँ चाहिँ लकडाउन थोरै खुकुलो गरिएको छ तापनि अवस्था गम्भीर नै छ। हामी सबैजनालाई सजग हौँ र एकदमै घरबाट बाहिर निस्किँदाखेरि एकदमै सजग भएर निस्कौँ, अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कौँ। त्यसै गरी घर बसी तपाईँले सम्पूर्ण यदि ब्याङ्किङ ट्रान्ज्याक्सन्स गर्न सक्नुहुन्छ भने त पक्कै पनि अनावश्यक रूपमा ननिस्किनु नै भन्छु म। तपाईँले मुक्तिनाथ विकास ब्याङ्कसँग सहकार्य गर्न चाहिरहनु भएको छ भने मुक्तिनाथ विकास ब्याङ्कको पनि फेसबुक पेज छ, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। त्यहाँ जानुभयो भने तपाईँलाई सम्पूर्ण विवरण चाहिँ डिटेल्समा तपाईँले थाहा पाउनुहुनेछ। त्यसै गरी अरू केही पनि टिका टिप्पणी त्यस्तो फिडब्याक्सहरू तपाईँलाई दिनु छ भने तपाईँले मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ जुन क्वेसन्स र क्वेरिज छ हामीलाई भन्न सक्नुहुनेछ। घर बसी खाता खोल्नुहोस्, मोबाइल ब्याङ्किङको लाभ उठाउनुहोस् नै भन्छौँ हामी, राइट। सो अहिलेको लागि हामी हाम्रो टाइटल स्पोन्सर्सलाई नै अनर गर्छौँ। हाम्रो दोस्रो अन्तिम छोटो मिठो व्यापारिक विश्रामतर्फ हामी बढ्दैछौँ। त्यस पश्चात म तपाईँहरूको म्यासेज पढिदिनै छु र म्यासेजको साथसाथै तपाईँहरूको फिडब्याक्सहरू पनि म पक्कै पनि कलको मार्फत पनि लिनेछु। अहिलेको लागि हाम्रो दोस्रो अन्तिम व्यापारिक विश्राम, छोटो मिठो व्यापारिक विश्राम तपाईँहरूको लागि। प्लिज इन्जोय एन्ड बी ब्याक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौतम मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के। छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास ब्याङ्क। गाउँ सहरमा थुप्रेका छन् अवसरका खानी। दक्ष बनाऊ, सबल बनाऊ, यही मन्त्र मानी। स्वदेशभित्रै जागिर खाना सिप सिकेर जाऊ। सिप तालिमको ज्ञानले उचित ज्याला पाऊ। समृद्ध नेपाल हो, सुखी हामी नेपाली। सिप सिकौँ, रोजगार बनाऊ, हुँदैन हात खाली। श्रमको सम्मान राष्ट्रको अभियान, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौतम मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के। छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्छु नि त हजुर पक्का त पक्का तर हजुर तर किन हजुर हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि होइन त दिजु हो नि हेर्नु पर्यो नि हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन् खाना बनाउन सक्छन् कि सक्दैनन् यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन माफ गर्नुहोला हजुर हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन् आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस् त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि प्रयास परिवर्तन र सफलता मुक्तिनाथ विकास बैंक शर्माजी चाउचाउ कुन चाउचाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि ग्राहकलाई तपाईलाई फाइदा हुने प्रीति चाउचाउ फाइदा के छ यसमा फाइदा चौता मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ वर्षौंको विश्वास छ बुझ्यो प्रीति चाउचाउ फाइदा हुने चाउचाउ भोक लागेमा प्रीति खाऊ Welcome back after that last short commercial break. यतिखेर नेपाल टेलिभिजन प्लस एचडीबाट कार्यक्रम झन्कार लाइभ सो हेर्दै हुनुहुन्छ जुन हरेक दिन 5 देखि 6 बजेको समयमा प्रत्यक्ष राति 10:30 देखि 11:30 बजेको समयमा रिपिट आउने गर्दछ र तपाईहरुको विचार लिने प्रयास जारी छ तपाईहरुको फिडब्याक्स थट्स ओपिनियन जे जति छ कार्यक्रमसँग सम्बन्धित खुल्लेर राख्नुहोला खुल्लेर शेयर गर्नुहोस् म विवश एकदमै तम तयार छु तपाईहरुको थट र आइडियाजहरु सुन्नको लागि लिनको लागि हाम्रो सम्पर्क नम्बर 01420005120142000512 डायल गर्नुहोला जबसम्म रिङ जादैन तबसम्म प्रयास जारी राख्नुहोस् राइट र त्यसैगरी तपाईले हाम्रो फेसबुक पेज झन्कार लाइभ शोको फेसबुक पेजलाई यदि लाइक गर्नु भएको छ भने तपाईले हामीलाई फिडब्याक्स तपाईहरुको मेसेज पनि पठाउन सक्नुहुनेछ किनभने प्रयास भनेको कनेक्सनमा आउनु हो चाहे त्यो फेसबुकबाट होस् अथवा चाहे त्यो हाम्रो डाइरेक्ट इन्टरेक्सन फोन मार्फत राइट सो केही टेक्स्टहरु आएका छन् म पढ्दिन गइरहेको छु र त्यसैगरी यदि तपाईहरुलाई पनि केही भन्न मन लागिरहेको छ भने यु क्यान जस्ट गो एन्ड यु क्यान जस्ट डायल द नम्बर यु क्यान जस्ट शेयर or else you can just text us via the official Facebook page that is Jhankar Live Show and it's very very simple to get connected with us. जति समय बाँकी छ no worry just get connected and let us share the thoughts let us share the ideas र कसरी चाहिँ हुन्छ नि आफूलाई डल हुन नदिने के I think we should think about that also, right? So it's high time that we think about it and high time we seriously do some, follow some step to think about it, right? Alright, so again, that I am going to read out some texts that I have with me. Okay. That was, okay, Sonam Sunar ji हुनुहुन्थ्यो. Okay, I think, okay, हामीलाई सोनाम जीले नै कल गर्नु भएको थियो जस्तो लाग्यो मलाई. But I don't think it's the one same. So in case if you are the same, please let me know. It's just saying Damida, thank you so much. Dami bhai, that you just texted us. And also Dami because I hope you are the same Sonam and you just called us. Thank you so much for that one. And yes, thank you so much. So let's see, this is Priya. Okay, this is Priya Magar. Okay, let's see what Priya ji has to say. ब्रदर फोन त लाग्दैन त भन्नुहुन्छ अलराइट फोन लाग्दैन बिकज कनेक्सनमा अरु पनि आउन प्रयास गर्नुहुन्छ तपाई धेरै गर्नु होला अलराइट कोही कलर हुनुहुन्छ छोटो मिठो कुराकानी गरौँ हेलो हेलो नमस्कार दाइ नमस्ते कति मिठो आवाज कहाँबाट को बोल्दै हुनुहुन्छ म कल्पना खड्का साथीबाट कल्पना जी यहाँलाई स्वागत छ कार्यक्रममा थ्यांक यू दाइ अलराइट सो कल्पना के छ नयाँ नौलो खबर कति पछि कुरा हुँदैछ है धेरै त भएको छैन दाइ भयो होला 1 वीक जति 1 वीक भनेको धेरै होइन मेरो लागि त धेरै सो अनि के दाइ खाजा खानुभयो म अलि ढिला लन्च गर्छु कि मेरो टाइम टेबल अलिकति अर्कै टाइपको छ क्या सो मेरो लन्च चाहिँ 2 बजे हुन्छ 2:30 3 बजे 3 बज्छ लगभग होइन लन्च त्यही भएर चाहिँ मेरो खाजा चाहिँ मेरो हुँदैन अब एकैचोटि इभिनिङको डिनर हुन्छ लाइट सो तपाईको चाहिँ सुनाउनुहोस् तपाईले खाजा खानुभयो मैले खाएँ दाइ भर्खरै के खानुभयो चाउचाउ खानुभयो लाइक फ्राई गरेर बोइल गरेर के गरेर बोइल गरेर नाइस अलराइट
सो कल्पनाजी हजुर अनि अहिले तपाईँको घर वरिपरिको वातावरण कस्तो छ हिलो छ कि छैन बाटोघाटो कस्तो छ जताततै हिलो झन् त्यो बाटो बनाउन लाग्छ नि त जताततै एउटा प्रश्न आउँछ होला जहिले जहिले पानी पर्ने मौसम नजिकै गर्दाखेरि अथवा पानी पर्ने मौसमतिर किन बाटोघाटो धेरै बनेको होला है मलाई त जहिले त्यही बाटो त अहिले यो कोरोनाले गर्दा मान्छे धेरै हिँड्दैनन् भनेर त्यही मौकामा बनाए जस्तो नि लाग्छ कहिलेकाहीँ त खै मलाई त जहिले पनि पानी पर्ने बेलामा नै बन्छ जस्तो लाग्छ कि म गलत हुन सक्छु होइन मेरो जस्ट थट मात्रै हो सो कल्पनाजी हजुर भनेपछि घरभित्रै बस्नुहुन्छ बाहिर निस्किनुहुन्न है घरभित्रै छु दाइ त्यही हो अब एक्जाम एसी भइहाल्यो अनि रिजल्ट चाहिँ त्यहाँ स्कुलमा बोलाउनु भएको थियो सरहरूले हजुर अनि एकचोटि आऊ तिमीहरूको अब यत्रो 3-4 महिना हुन लागिसक्यो तिमीहरूको अनुहार पनि हेरौँ एकचोटि भनेर सरले इन्भाइट गर्नुभएको थियो भोलिको लागि हजुर अनि एकचोटि अब कलेज कुन पढ्छौ अब कुन तरिकाले हामीले नम्बरहरू पठायौँ यहाँबाट तिमीहरू टेन्सन नगर होइन हजुर त्यो चाहिँ अब आऊ अनि त्यसपछि हामी स्कुलमै भनौँला भनेर म्याम सरहरूले सो जानुभयो त कहिले जाँदै हुन्छ स्कुल भोलि ल जानु होला अनि के हुन्छ कसो हुन्छ यसो सेयर गर्नु होला फेसबुक पेज मार्फत मेसेन्जरको मार्फत है त हस् भाइ अलराइट सो कल्पनाजी हजुर तपाईले अहिले हुन्छ नि विभिन्न सोशल नेटवर्किङ साइट्समा विभिन्न खालको होइन अनलाइन अहिले सेमिनार हुँदैछ वेबिनार भइरहेको छ जुम मिटिङ भइरहेको छ त्यस्तो केहीमा तपाईँ इन्भल्भ हुनुभएको छ कि छैन जुम मिटिङमा त्यही जुमबाटै हिजो कुरा भएको थियो ए अलराइट सो कस्तो तपाईलाई कस्तो लाग्यो त्यो वेले अहिले इन्टरेक्ट भइरहेको छ त्यो वेले अहिले हामी नजिक रहेको छौँ नि जुन जुम मिटिङ मार्फत त्यसलाई तपाईँले कसरी लिनु भइरहेको छ कस्तो लाग्यो तपाईँको एक्सपिरियन्स कस्तो भयो त्यो सुनाइदिनुहोस् न मलाई त एकदमै रमाइलो लाग्यो सबै चिजको एकचोटि पालो आउँछ भन्छन् नि त्यो जुम एप पनि पहिल्यैदेखि थियो नि त हजुर अनि त्यसको पनि अहिले चाहिँ पालो आएछ जस्तो फिल भइरहेको थियो कि मलाई एकदमै रमाइलो कति धेरैजना साथीहरूसँग कुरा गर्न मिल्यो नि त त्यहाँ त हजुर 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 अनि एकदम धेरै रमाइलो राम्रै लाग्यो मलाई त्यस्तो यो जुन छन् नि जुमहरू यताउता हजुर एकदमै राम्रो र अरू बेला त्यस्तो केही पनि त्यस्तो इभेन्ट्सहरू त्यस्तो केही फङ्सन्सहरू भयो भने एटेन्ड गर्नु होला है त ए हस् र फेरि कल गर्दै गर्नु होला जाँदा जाँदै केही सन्देश केही कुरा छ भन्नलाई अब सन्देश त त्यही हो प्रोग्राम एकदम राम्रो लाग्छ आजकल अलिकति ब्याडमिन्टन यताउता खेल्ने भएर प्रोग्राम हेर्न पाएको थिएन मैले अनि मैले आज प्रोग्रामै नहेरिकन हजुरलाई कल गरेको थिएँ अनि केही टपिकमा कुरा गर्नुहुन्छ कि जस्तो लागिरहेको थियो तर छैन चाहिँ ठिकै छ रमाइलो लाग्छ मलाई प्रोग्राम सधैँभरि यसरी नै अगाडि बढिरहेको थ्याङ्क यू सो मच कल्पना किप टेक्स्टिङ अस किप कलिङ अस बाई थ्याङ्क यू बाई बाई देयर वी गो कल्पनाजी हुनुहुन्थ्यो अमेजिङ मलाई जुम मिटिङको एक्सपिरियन्स उहाँको खतरा राम्रो भयो भन्दै हुन्छ द्याट्स अमेजिङ राइट सो तपाईँहरूको पनि एक्सपिरियन्स कस्तो भयो सेयर गर्नु होला तर आई डोन्ट थिङ्क विल बी एबल टु टेक इन द कल्स बट देन अल्सो इफ माई टिम मेम्बर्स they are very generous, they may welcome you, so it's up to you guys. So if you want to dial, just keep dialing or just keep texting because I am very eagerly waiting for some wonderful text. Alright, so let's see this text by Vishal Soni. Let's see what Vishal has to say. Alright, so brother, okay, अस्ति एउटा मिटिङमा म पनि थिएँ तपाईँ पनि हुनुहुन्थ्यो नि भन्दै हुन्छ alright, मिटिङ भन्नाले कस्तो मिटिङ मैले क्लियरली बुझिनँ सो इफ यु आर टकिङ अबाउट वेबिनार र जुम मिटिङको कुरा गर्दै हुनुहुन्छ भने यस म एकदमै धेरै एक्टिभ छु धेरै मिटिङ्सहरूमा म अहिले घर बसी पनि चाहिँ हुन्छ नि कामहरू गरिरहेको हुन्छु वेबिनारबाटै र त्यसै गरी युथ ओरिएन्टेड अर्गनाइजेसन्सहरूसँग म पनि आबद्ध भएको हिसाबले पनि मेरो पनि एउटा जिम्मेवारी हो जस्तो लाग्छ मलाई र मैले आफूले बुझेको आफूसँग भएको ज्ञान गुणहरू चाहिँ मैले जुम मिटिङ मार्फत वेबिनार मार्फत पनि सेयर गरिरहेको छु र म यो आह्वान गर्न चाहन्छु सम्पूर्ण युवा पुस्ताहरूलाई अहिलेको यो समयमा यो दुःखको घडीमा पक्कै पनि त्यस्तो केही पनि फ्रुटफुल कुराहरू यदि तपाईँको आँखामा पर्यो भने चाहिँ त्यसमा सहभागिता चाहिँ पक्कै पनि जनाउनु होला र विशाल सोनी थ्याङ्क यू सो मच आगामी दिनमा पनि आफ्नो सहभागितालाई यसरी नै कन्टिन्युटी राख्नु होला भन्न चाहन्छु म अलराइट सो लेट्स सी दिस इज द टेक्स्ट बाई विवेक खड्का लेट्स सी व्हाट विवेक हैज टु से ब्रदर यु आर लुकिङ सो गुड भन्दै हुन्छ थ्याङ्क यू सो मच विवेक एन्ड आई एम भेरी स्योर द्याट यु आर वाचिङ अस So if you are watching us, thank you so much for that. And he says, brother, आज त कल लागेन भोलि चाहिँ लाग्छ कि भन्दै हुन्छ अलराइट सो आज नलागे भोलि लाग्छ भोलि नलागे पर्सि लाग्छ तपाईँको एफोर्ट चाहिँ कन्टिन्यू चाहिँ राख्न एकदमै धेरै जरुरी छ है त थ्याङ्क यू सो मच ओके दिस इज अङ्कित बर्देवा सो वाट अङ्कित हैज टु से ही जस्ट हैज टु से हेलो मात्रै सो हेलो अङ्कित भाइ थ्याङ्क यू सो मच फर योर टेक्स्ट एन्ड थ्याङ्क यू सो मच फर दिस वन्डरफुल एफोर्ट द्याट यु हेभ जस्ट सोन एन्ड आई होप द्याट हाम्रो कनेक्सन अझै धेरै हुनेछ र तपाईँसँग यसरी नै धेरैभन्दा धेरै कुराहरू हुनेछ
मेरो सम्पूर्ण भ्युवर्सहरू नयाँ पुरानो र आज मात्र जोडिनुभएका सम्पूर्ण भ्युवर्सहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। तपाईँ र हाम्रो यो जर्नी जुन छ नि यो यस्तो मिठो भएको छ, यो जर्नी यो तपाईँहरूले गर्दा भएको। त्यही भएर चाहिँ तपाईँहरूको थट, तपाईँहरूको आइडियाज, कार्यक्रम सम्बन्धी जे छ सबै कुराहरू सेयर गर्नु भन्दै आजको लागि भने मैले बिदा माग्ने बेला भइसक्यो। जानुभन्दा अगाडि विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडको यो प्रस्तुतिलाई चाहिँ पक्कै पनि मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सले अर्डर गर्नुभएको छ। त्यही भएर मुक्तिनाथ विकास ब्याङ्कलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमको रिपिट तपाईँले राति 10:30 देखि 11:30 बजेको समयमा हेर्न सक्नुहुनेछ। मजाले हेर्नुहोला। तपाईँको फिडब्याक्स, तपाईँको सजेसन, एडभाइस जे जति छ अबको क्रममा मैले भने चाहिँ फेसबुक पेज मार्फत लिनेछु। त्यही भएर तपाईँले आफ्नो प्रतिक्रियाहरू, सम्पूर्ण प्रतिक्रिया फेसबुक मार्फत झन्कार लाइभ सो मार्फत चाहिँ राखिदिनु भन्दै मलाई पनि बिदा दिनुहोला। बाँकी रहेको समय एकदमै राम्रोसँगले बितोस्। जय मुक्तिनाथ, जय गीत, जय सङ्गीत, जय नेपाल। सङ्गीतको विकासमा समर्पित सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित